रक्सी खाने मान्छे मत्थो मान्छेलाई नि खानुको लागि अनेक बहाना चाहिन्छ क्या, अनेक जसरी भए पनि उसले खान्छै खान्छ, दुःख भयो भने गर्छ सट्टै पार्छ, अब खुसी भयो भने आहै लारा बारा आहै आहै भन्छ फेरि सट्टै, अब पानी पऱ्यो भने आम्मा पानी परेर लुत्रुक्कै भिजे कि भन्छ सट्टै, फेरि अब घाम लाग्यो भने आम्मा के साह्रो घाम लागेको अल्छी लागेको म त भन्छ फेरि सट्टै, हिजो आम्मा तल्लो घरमा साइलाको छोरा पल्टनबाट आएछ उ खाउन त बडा भनेर दिएको टाउको दुखेर ह्याङओभर भएर नि भन्छ सट्टै, अब अहिले त झन् यो कोरोनाले गर्दाखेरि नि मथु रक्सी खाने मान्छेले यति साह्रो चान्स पाएको छ कि, अब बाँदर लिस्नु लगाइदिन्छ त्यति भएको, अब एकजना बाउ चाहिँ क्या माथेर गएछ नि घरमा यत्तिकै भएर क्या त्यही भएर चाहिँ अब घरमा पुगेछ अन्त अब आमा र छोरीले पुरा कराएछ, यो बाउ चाहिँ किन माथे कहाँ डेली माथि थालेको छ त आजकल त झन् के भएको तिमी हाँ किन माथेको तिमी भनेर कराएछ अरे नि होइन, अन्त बाउ चाहिँ क्या तँ चुप लाग्यो तँ तँ बेसी नगर म किन माथेको भनेर चाहिँ नि मैले किन रक्सी खाएको भनेर मलाई पुरा थाहा थियो कि त्यही कारण चाहिँ म रक्सी खाएको बुझिस् मलाई थाहा छ किन खाएको, अहिले नि साइन्टिस्टहरूले भन्दैछ क्या मैले पहिल्यै सोचेको कुरो नि साइन्टिस्टहरूले अहिले भन्दैछ रक्सी खाने मान्छेलाई चाहिँ नि कोरोना लाग्दैन अरे बुझिस् बुझिस् होइन, त्यही भएर चाहिँ नि मलाई कोरोना लागेर मरेको तँलाई खुसी लाग्छ कि म रक्सी खाएर बाँचेको मनपर्छ भन्दा एउटा गाउँमा चाहिँ नि एउटा केटा क्या फुर्के फुर्के फरक थियो अरे नि त किन फुर्के भन्दाखेरि चाहिँ त्यो चाहिँ क्लास एट पढेको थियो अरे त्योभन्दा ज्यादा चाहिँ कोही पढेको थिएन प्राय प्राय अनपढ एक दुई क्लास पढेको घरमा त्यो सबभन्दा बेसी पढेको चाहिँ त्यही हो क्लास एट, अनि त्यो घर चाहिँ अब क्या हो अब बिहामा क्या लेखाउनु पनि त्यही होइन मरौमा लेखाउनु पनि त्यही अब गेटतिर के लेख्नु भने चाहिँ त्यही होइन अब बिहातिर पूजातिर मरौतिर हिसाब गर्नु पनि त्यही, अन्त त्यो भएर चाहिँ अब त्यसको चाहिँ भयङ्कर इज्जत क्या गाउँमा क्या अब भयङ्कर रेस्पेक्ट गर्ने इज्जत गर्ने होइन सम्मान गर्ने त्यसपछि अब सबले, अन्त त्यो भएर चाहिँ त्यो चाहिँ फुर्के, अन्त अब बेला बेलामा क्या त बुढाबुढी लाटालुटीहरू चाहिँ इङ्ग्लिस पनि फाडिहाल्ने अरे क्या ब्रोकन इङ्ग्लिस, अन्त एक दिन चाहिँ गाउँको साथीहरूसँग अब चौरास्ता डुल्दै थियो अरे अन्त अब सिगरेट खानु मन लागेछ होइन अन्त अब टक्कै सिगरेट चाहिँ छेकेको छ ए माचिस लिएरै साथी भनेको छ अरे कडा भनेको छ अरे ला माचिस छ ल्याउनु बिर्सेछ ला माचिसै किन्नु बिर्सेछु भनेको छ अरे नि अब के गर्नु अब सिगरेटमा त माचिस छैन, अन्त यसो हेरेको त परनिर एउटा फरेनर्सले चाहिँ अब सिगरेट तान्दै थियो अरे अब त्यो फरेनर्सकोमा माचिस माग्नु त अब इङ्ग्लिस बोल्नु पऱ्यो होइन, अन्त एकजना साथीले भन्यो ए तँ त गाउँमा त भयङ्कर फुर्के हुन्छस् त परेको भन्छस् त फरेनर्सलाई माचिस मागेर देखा त लु इङ्ग्लिसबाट भनेछ अरे हो, अब त्यो पनि अब त्यो फुर्के केटा पनि अब गाउँमा त पुरा पेल्छ होइन लाटालुटीलाई त पुरा लटाउँछ अब साथीहरूको छेउमा त अब देखाउनु पऱ्यो उसले पनि होइन आ त्यस्तो इङ्ग्लिस हिँड भनेर टक्क लगेछ अरे नि है, अन्त फरेनर छेउमा पुगेछ अरे अन्त एक्सक्युज मी प्लिज गिभ मी माचिस भनेको अरे नि होइन, अब माचिस भन्दा त कहाँ बुझ्छ त म्याच बक्स भन्नुपर्छ नि त होइन माचिस भनेको छ अरे, अन्त फरेनर्सले बुझेन अरे आई डिन्ट अन्डरस्ट्यान्ड भनेको छ अरे नि, अन्त केटाहरूले क्या ला यसको इङ्ग्लिस बुझेन ला गाउँमा मात्रै बोलेको भएको रहेछ त होइन रहेछ इङ्ग्लिस त बिच्चाको रहेछ हावामा इङ्ग्लिस बोलेको रहेछ बुझेन तेरो इङ्ग्लिस भनेर पुरै खिल्ली उडाएको छ अरे नि केटाहरू, अब केटाहरू कस्तो हुन्छ गाउँको होइन, अन्त एउटा साथीले भनेछ अरे होइन यसो गर न त त्यो फरेनर्सलाई इङ्ग्लिसबाट भन् तपाईँको सिगरेट र मेरो सिगरेट चाहिँ यसरी झोसेर चाहिँ सघाउँछु भन् त इङ्ग्लिसबाट लु कति गर्छस् भनेछ अरे हो त्यो फुर्के केटालाई, अब त्यो केटालाई चाहिँ अब इङ्ग्लिसबाट भन्नु पऱ्यो तपाईँको सिगरेट र मेरो सिगरेट चाहिँ झोसेर सघाउँछु भनेर चाहिँ इङ्ग्लिसबाट भन्नु पऱ्यो होइन, अब देखाउनु पऱ्यो गाउँ केटाहरूलाई होइन, अन्त त्यो फुर्के केटा गएर फेरि क्या एक्सक्युज मी सर युर सिगरेट एन्ड माई सिगरेट फायर कनेक्सन भन्नु इङ्ग्लिस कुन चाहिँले मार्केटमा हल्ला फिजाइदिएछ फेरि
छेत्री बाहुन केटाहरूको नाकमा झ्याम झ्याम भूत लाउँछ अरे, कोरोना भित्र पसिहाल्यो भने तिनीहरू अल्झेर ती फसेर नाकको दुलो भित्र मर्छ अरे।